अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको आयोजनामा धादिङबेसीमा जिल्लामा मानवाधिकार र नागरिक समाजको भूमिका विषयमा छलफल गरिएको छ। बन्दाबन्दीको अवस्थामा मानवाधिकारको अवस्था कमजोर भएको र नागरिकले आधारभूत अधिकारहरू समेत उपभोग गर्न समस्या परेको मानवाधिकार कर्मीहरूले बताउनु भएको छ। मानवाधिकार कर्मी अधिवक्ता राधिका सापकोटाले बन्दाबन्दीको अवस्थामा घरबाट बाहिर निस्केर घरेलु हिंसा र महिलामाथि हुने अधिकार हननका घटनामा छिटो न्याय निरीक्षण नहुँदा महिलाहरू थप पीडामा पर्ने गरेको बताउनुभयो। कार्यक्रममा महिला अधिकार कर्मी गायत्री खरिवडाले नागरिक समाजले एकीकृत आवाज नउठाउँदा आम नागरिकमा सवालमा पैरवी नभएको बताउनु भएको छ। 10वटा भन्दा बढी चाहिँ जबरजस्तीकरणको उद्योग अथवा यौनजन्य दुर्व्यवहारको मुद्दाहरू चाहिँ लेखिसक्यौँ होइन। हामी सहयात्रीको थ्रु नै गएको मुद्दाहरू नै 8-10वटा भन्दा बढी भइसक्यो। 10भन्दा पछाडिको अवस्थामा नि होइन। दिनकै दुईटा तिनटा जस्तो घटनाहरू चाहिँ बाहिर आइरहेको छ होइन। अब नआउने आउन नसकेकाहरूको स्थिति त छँदै नै छ। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ अब जस्टिसको हिसाबले हेर्दाखेरि चाहिँ अस्ति पनि हामीले छलफल गऱ्यौँ। अब पटक राज्यले के भनिरहेछ भन्दाखेरि चाहिँ यो कन्टिन्यू हियरिङलाई चाहिँ गर भनेर भनिरहेको छ होइन। तर जिल्लामा चाहिँ कन्टिन्यू हियरिङको कुरा हुनै सकिरहेको छ कि अहिले हामीकोमा भएको केसहरू हामीमा बसेको सर्भाइभरहरूकै 8 महिना 9 महिनादेखि चाहिँ रेपको केसहरू अहिलेसम्म बगपत्र पनि हुन सकिरहेको छैन। अब यदि यो ट्रान्जिटको पिरियड भनेको चाहिँ यति धेरै गाह्रो हुँदो रहेछ कि अब पीडितलाई होस्टाइल गराउनको लागि धेरै प्रयासहरू हुने, परिवारलाई थ्रेट हुने होइन। यो अब 7-8 महिनासम्म अब रेपको केसहरूमा बगपत्रसम्म नहुने होइन। कुन चाहिँ गरिदिएछ ठ्याक्क अब राखिदिएछ सकियो होइन। हो यस्तो खालको अब कन्टिन्यू हियरिङ गर भनेर त्यति धेरै परिपत्रहरू गरिरहेछ। अस्ति पनि महाधिवक्ता कार्यालयले परिपत्र गरेको छ। तर पनि अब जिल्लामा कन्टिन्यू हियरिङको त्यो अभ्यासै हुन सकिरहेको अवस्था छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति जस्टिसमा इफेक्ट भइरहेको छ कि। अनि अर्को कस्तो छ भन्दा लकडाउन भयो, मुद्दा छ होइन। अब मुद्दा चाहिँ ठ्याक्क रोकियो होइन। अब अदालतहरू बन्द भए सबै कुरा। अब मान्छेले कसरी घरबाट बाहिर निस्केर मुद्दा गरिरहेको हुन्छ अधिकांश महिलाहरूले होइन। उसको मुद्दा त करिबन 1 वर्षमा टुङ्गिन्थ्यो होला आउँछको मुद्दा भएछ भने निश्चितको मुद्दा भयो। तर अब अहिले 7-8 महिना चाहिँ स्टप भएर बस्यो होइन। अब त्यो बिचमा के गर्ने त, उसको न्याय के हुने भन्ने खालको कुराहरू पनि एकदमै प्रब्लम भइरहेको छ कि। उसले न्याय प्राप्त गर्ने कुरा नै समस्या भइरहेको छ होइन। जीविका चलायो भन्ने खालको सामाजिक जीविकाको विषयमा चाहिँ हाम्रो खोजी भएर जस्तो मलाई लाग्छ होइन। अब अपराधको घटना धेरै नै बढ्यो। अब जहिले पनि विपदको समयमा चाहिँ यस्तो खालको फाइदा लिन चाहने जसले गैर आपराधिक घटनाहरू गर्ने हुन्छ उनीहरूको चाहिँ बढ्ने, जसले गर्दाखेरि सबै खालको महिला बालबालिका सम्बन्धीको घटना बढेको छ भने अर्को भनेको काठ तस्करीको कुरा, वन्यजन्तु चाहिँ चोरी सिकारीको कुरा होइन। अब हाम्रो त यहाँ चाहिँ धेरै यो गाँजा तस्करीको ठाउँ हाम्रो यो धेरै यो बिचमा पनि यो समातियो गाँजा पसारको यस्तो खालको अपराधिक गैर घटनाहरू पनि गैर कानुनी घटनाहरू पनि बढ्यो हाम्रोमा धेरै नै। यो लकडाउनको समयमा चाहिँ यस्तो कामहरू काठ तस्करीको, वन्यजन्तु तस्करीको। नागरिक समाजले हालको परिवेशमा सवालहरू उठाएर स्थानीय सरकारसम्म पुर्याउन र उनीहरूको अधिकारका लागि लाग्न नसकेकोले एकीकृत हुन सबैलाई मानवाधिकार कर्मीहरूले आग्रह गर्नुभएको छ। कस्तो देखिने भने लकडाउन भएको 1 हप्ताभित्र स्थानीय तहले व्यापक रूपमा राहत वितरण गर्नुभयो। अब अहिले 7 महिना 8 महिना 10 महिना हुने बेलासम्म अरू थप भएन भनेपछि त्यो केका लागि गरियो, किन गरियो भन्ने कुराहरू पनि अलिकति क्वेसन मार्कको रूपमा आउँदो रहेछ। सुशासनको क्षेत्रमा अलिकति समस्याहरू सबै ठाउँमा देखियो। कोभिड रोकथाम नियन्त्रणलाई भनेर स्थानीय सरकारहरूले गरेका खर्चहरूलाई नै हामीले हेर्ने हो भने पनि त्यो एकदमै बाहिर हामीले सधैँ रूपमा देखेको भन्दा धेरै परिमाणमा खर्च भएको कुराहरू छन् दर्ता गराउनु अस्ति 1-2 दिन राखेको मिलाउनु छ। अब यसको फैसला कहिले हुने भन्ने थाहा भने यस्ता समस्याहरू धेरै छन्। र अर्को चाहिँ फेरि नीलकण्ठ नगरपालिका वडामा 10कै घटना हो। यो 15-20 तिहारभन्दा अगाडि, तिहारभन्दा 1 हप्ता पहिलाको घटना हो। त्यहाँ चाहिँ एउटा दलित समुदाय चाहिँ किराना पसलमा उधार सामान खानु रहेछ। पैसा धेरै दिन भनेको होइन रहेछ, 2022 दिन भनेको रहेछ। पैसा माग्नु जाँदो रहेछ। पैसा माग्नु जाँदाखेरि म घरको दसैँमा चाहिँ मसँग पैसा छैन दिउँला भन्दाखेरि तैँले खाने बेला खाने पैसा दिनु पर्छ हुन्छ भनेर भन्नुपर्छ। तथा नाम गाली गर्नुपर्छ। त्यसपछि अनि त डुम्सुम भनेर त्यहीँ घरमै गएर पुग्नुपर्छ। अनि पछि के गर्नुपर्छ भने त्यो महिला दिदी चाहिँ लामिसानी महिला दिदी हुन्छ, मलाई आफै बाटो गर्नुपर्छ। अनि मलाई चाहिँ महिला मान्छे म त आक्रमण गरी मलाई चाहिँ कुट्यो पिट्यो भनेर आएर पढ्ने दिनुपर्छ। अनि त्यसपछि त्यो केटोलाई ल्याएर यहाँ राखियो। अनि म आफै जिम्मेवारी भएर अब के अरे चाहिँ अब यो कोरोना लागेको बेला छ, भोलि कोरोनाको समस्या बस्छ।
मेरो जिम्मामा छ, म भोलि 10 बजी उपस्थिति गराउँछु सभालाई भनेर मैले भनेपछि त्यहाँका केही राजनीतिक दलका नेताहरू चाहिँ मेरो विरुद्धमा आयो होइन। अनि त्यसपछि त्यहाँ चाहिँ अब विदेशीले किन भन्थ्यो हामी बनाउँ न त्यो कुरा होइन, हामीसँग बिचमा बस्यो भने त ओ म्याडमले भने जस्तै ल हेर त त्यो कानुन बनाउनेलाई क्या त एसिड मात्रै भनेर आयो। त्यो इन्डियामा सिभिल सोसाइटीले कतैबाट ड्राफ्ट तिमीले यो यो सही यो भनेर थपेर जान पाए भाइ बा लेख्थ्यो सम्भावना छ नि त। तर हामीले त्यो कुरालाई बनाउने एउटा मेकानिजम चाहिँ हामीसँग बुन्दा हामी कमजोर पक्षमा छौँ। त्यो कमजोरलाई चाहिँ सुधार गरेर म चाहिँ यही भनिदिन्छु है सभापछि, किनभने उनीहरूको सँग एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चर भयो भने निश्चित एउटा पोइन्ट हुन्छ त्यो त होइन। होटेलमा गएर भन्दाखेरि मेसेज जान्छ यो चिजलाई चाहिँ हामी धेरै चिजमा केही केही कुराहरू हामीले हटाउन सक्छौँ। उहाँको त्यो तपाईँको एकता चाहिँ जेसी बजेटको तपाईँको पब्लिक गरेन, जेसी बजेट भएर भएन अरू कम छ धेरै पालिकामा अहिले त गरेको नि त जेसी बजेट सुरुवात त गऱ्यो नि त। त्यस कारण हामीले उनीहरूलाई चाहिँ पुरै एन्टी भएर पनि हामीले सरकारलाई चाहिँ हाम्रो कुराहरू लाग्न सक्दैनौँ कि हामी उनीहरूसँग तपाईँले यो त गर्नु तर यसमा यो देखियो नि त होइन। ओ तपाईँ हिजो आज नै हामीले गर्दैछौँ यो कोभिडले भनेको रहेछ उनीहरू जिल्ला समयमा हामी एडभोकेसी गर्ने हुन्छौँ। अब हरेक पालिकाले चाहिँ असारको 10 गते बजेट ल्याउँछ, यति लाख बजेटमा यो यसो भन्छ। तर असार सकेर अनि फेरि अर्को असारको त के भन्छ असारमा बजेट आएर त अर्को फेरि त्यो त सकिन्छ नि त। सकेपछि हामीले कति डेभलप गऱ्यौँ त, कति एचिभमेन्ट गऱ्यौँ त, रोड यति किलोमिटर एक्सपान्सन गऱ्यौँ, यतिवटा बिल्डिङ बनायो, यतिवटा कानुन सुधार गऱ्यो, के छ अब त्यहाँको करोडौँ पैसाको भन्नु पऱ्यो नि त। त्यो चाहिँ के चलाउँदैछ भने जिल्ला समन्वयमा आउने अनि आएर चाहिँ एउटा सानो प्रेजेन्टेसन ल्याएपछि सानो प्रेजेन्टेसन गऱ्यो हामीले यतिमा चाहिँ यति खर्च गऱ्यौँ 5 करोड 70 लाख, त्यहाँ 5 करोड प्रेजेन्ट गरेको थियो कि 10 करोड गरेको थियो र 5 करोड मात्रै गऱ्यो कि त्यो खोज्ने कतै हामीसँग एडभोकेसी गर्ने एउटा चाहिँ प्रमाण भएन कि। अनि मैले सिधै त्यो हामी सरकारका कामहरू प्रायः ठप्प छ। कारण कि कोभिड कामदार छैन, कोभिडको कारणले काम गरेर आएन भने जे कुरालाई पनि कोभिडलाई दोष दिएर कामहरू धेरै त होइन अन्तिम समयमा गएका कामहरू पनि रोकिएको अवस्था छ। यो हो कि होइन अब यो कोभिडकै कारणले काम गर्ने अवस्था हो कि होइन यतातिर पनि हाम्रो सिभिल सोसाइटी अर्गनाइजेसनहरूले चाहिँ ध्यान दिनु पर्ला। अब खबरदारी गर्दा समाजले खबरदारी गर्ने हेर्ने काम गर्नुपर्ला जस्तो लाग्छ र सरकारी निकायहरूले पनि अलिक नियमित गर्नुपर्ने कामहरू जस्तै बजार अनुगमनदेखि लिएर हरेक काममा चाहिँ अहिले कोरोना छ अहिले किन गर्नु यस्तोमा गर्नु ठिक छैन अहिले नगरौँ अलिक पछि गरौँ भन्ने खालको कारण देखाएर कन्सिडर गरेको पनि हामीले मानव अधिकारका मुख्य पक्ष आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी विषयमा नागरिक समाजले एक मतका साथ मानव अधिकार कर्मीहरूले पैरवी गर्नुपर्नेमा इन्सेकका निर्देशक श्रीराम बज्रगाईले बताउनुभएको छ। छोटो अनौपचारिक हिसाबले हामी 1 घण्टा जति ज्यादामा कुराकानी गरौँ र यसमा चाहिँ हरेक वर्ष नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशित गर्दै आएको छ भने मानव अधिकार शिक्षा तथा प्रवर्धन र सम्वर्धनका लागि पैरवी गर्दै आएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको स्वागत गर्दै आज साँझ धादिङबेसीको एमाले चोकमा दीप प्रज्वलन गरिएको छ। सहयात्री समाज नेपाल र महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जालले धादिङको आयोजनामा दीप प्रज्वलन गरेको हो। भोलिदेखि लैङ्गिक हिंसा विरुद्धको अभियानको सुरु हुनेछ। धादिङमा जिल्लाभर सहयात्री समाजले स्थानीय सरकारहरूको समेत साझेदारीमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी अभियान चलाउने सहयात्री समाज नेपालका कार्यकारी निर्देशक राधिका सापकोटाले बताउनु भएको छ। विश्वभरको विभिन्न खालका महिलाहरूले यी अभियानहरू महिलामाथि हुने खास गरिकन विभिन्न देशहरूमा मजदुरी गर्ने महिलाहरू, श्रम गर्ने महिलाहरू, कारखानामा काम गर्ने महिलाहरूले आफ्नो अधिकारको निमित्त आवाज उठाएका दिनहरूको रूपमा यो 16 दिने अभियानलाई लिइन्छ। नेपालमा पनि 2054देखि नै यो 16 दिने अभियानलाई मनाएको पाइन्छ। तर नेपाल सरकारले विगत 3 वर्षदेखि विलय नै गरेर मन्त्री परिषदले विलय नै गरेर नेपाल सरकारले आफ्नो कार्यक्रमको रूपमा नेपाल सरकारको कार्यक्रमको रूपमा विगत 3 वर्षदेखि विलय गरेर मनाइरहेको छ। र यो वर्ष पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यो कार्यक्रमलाई देशव्यापी रूपमा मनाउनको निमित्त आह्वान गरेको छ। अनि हामी पनि नेपालमा पनि विभिन्न भागमा विभिन्न खालका कार्यक्रमहरू गरेर यो मनाइन्छ। हामी धादिङमा पनि विगत वर्षहरूमा जस्तो अलिकति भेला जम्मा हुने कार्यक्रमभन्दा बाहेकका अभिमुखीकरणहरू गर्ने कार्यक्रम, महिलाहरूको बिचमा जाने कार्यक्रम, समुदायको बिचमा जाने कार्यक्रम र खास गरिकन लैङ्गिकताका आधारमा हुने हिंसा
के हो, कसरी हुन्छ, त्यसको कानुनी प्रावधानहरू के छ, हामी कसरी न्यायको निमित्त जान सक्छौँ भन्ने। दीप प्रज्वलन कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपाल, उपप्रमुख बिन्दा बरामो, नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गाना लगायतले सो अभियानको मैनबत्ती बालेर उद्घाटन गर्नुभएको हो। धादिङको गल्सी गाउँपालिका वार्ड नम्बर 6 को जिन्जिटारबाट र वार्ड नम्बर 1 को सालटार जोड्ने त्रिशुली नदीमाथिको पक्की पुल निर्माण कार्य सुरु भएको छ। 18 करोडको लागतमा 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी पप्पू कन्स्ट्रक्सनले ठेका लिएर काम नगरेपछि अल्पत्र परेको पुल निर्माण कार्य सुरु भएको हो। मोटर पुल निर्माणको काम पप्पू कन्स्ट्रक्सनले बीचमा अल्पत्र छाडिदिएपछि रसुवा कन्स्ट्रक्सनलाई सडक विभागले बाँकी कामको जिम्मा दिएको हो। 5 वर्ष अघि पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग सो एबल पुल निर्माणको जिम्मा लिएको थियो। रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको काम सुरु गरी अल्पत्र अवस्थामा रहेको निर्माणको काम 60% सम्पन्न गरिसकेको जनाएको छ। अब भने सो स्थानमा छिट्टै पक्की एबल पुल निर्माण भई सञ्चालनमा आउनेछ। पप्पू कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको 4 वर्षमा एकापट्टिको पिल्लर मात्र गाडेर अल्पत्र अवस्थामा पुल छाडिदिएको थियो। अहिले पुलको लागि आवश्यक 4वटा पिल्लर उठाइसकेको छ। 150 मिटर लम्बाइको सो पुल निर्माण लगतै बैरिनीको जिन्जिटारदेखि कल्लेरीको स्यालटार हुँदै पृथ्वी राजमार्गको वैकल्पिक मार्गको रूपमा प्रयोग आउन सक्नेछ।